आज म तपाईहरुलाई B.Ed फर्स्ट इयरको यो कम्पलसरी सब्जेक्ट फिलोसोफिकल एन्ड सोशियोलोजिकल फाउन्डेसन अफ एजुकेसन भन्ने यो सब्जेक्टको चाहिँ आज म तपाईहरुलाई चाहिँ ट्युबाट सोधेका केही क्वेशन सेटहरु आज म तपाईहरुलाई चाहिँ शेयर गर्नेछु। यहाँ मसँग चाहिँ 2073 को यहाँ सुरुमा रहेको छ। सो मैले चाहिँ तपाईहरुलाई सर्ट क्वेशन र लङ क्वेशनको भिडियो मात्र मैले तपाईहरुलाई चाहिँ यहाँनिर मैले शेयर गर्नेछु। यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ 2073 मा सोधेको क्वेशन यो ट्युबाट सर्ट क्वेशनमा चाहिँ यहाँ रहेको छ नम्बर 1 मा चाहिँ एजुकेसन एज अ डिसिप्लिन जस्टिफाई दिस स्टेटमेन्ट अन द बेसिस अफ इट्स क्यारेक्टरिस्टिक्स। नम्बर 1 मा रहेको छ। 2 मा रहेको छ व्हाट इज ट्रेनिङ, list the 4 major areas of training for a teacher and explain one of them. 3 number रहेको छ clarify the concept of teaching model and enlist the functions of teaching model. और क्वेशन मा define micro teaching and mention its objectives. 4 मा relate education with society. Explain the core principles of child rights. और क्वेशन मा रहेको छ नि र state the solutions to solve the problems of inclusive education. त्यसैगरी 6 नम्बरमा discuss the contributions of philosophy to education. Describe the educative process according to pragmatism. 8 नम्बरमा mention the main features of NESP 2028 BS. और क्वेशनमा यसको रहेको छ explain briefly the development of education from 2007 to 2027 BS in Nepal. यो रहेको छ सर्ट क्वेशन। मैले पहिले पनि तपाईहरुलाई भनिसकेको छु यहाँनिर स्पेलिङहरु सबै मिस्टेक छ। त्यो स्पेलिङहरु चाहिँ तपाईहरुले चाहिँ करेक्सन गरेर चाहिँ त्यसलाई चाहिँ मेन पढ्नु होला र त्यसरी तपाईहरुले चाहिँ प्र्याक्टिस गर्नु होला। यो स्पेलिङहरुमा तपाईहरु नचुकिनु होला। यो चाहिँ सर्ट क्वेशन रहेको छ भने अब यहाँ चाहिँ लङ क्वेशनमा रहेको छ व्हाट इज स्कुल इम्प्रुभमेन्ट प्लान, इन्डिकेट इट्स अब्जेक्टिभ्स एन्ड स्टेप्स। 10 मा एक्सप्लेन द मिनिङ, क्यारेक्टरिस्टिक्स एन्ड इम्पोर्टेन्ट of open education system. त्यसैगरी अरमा illustrate the nature of education and differentiate between formal and non-formal education. यो चाहिँ लङ क्वेशन रहेको छ। यहाँनिर अर क्वेशनमा दिए तापनि तपाईहरुले चाहिँ प्र्याक्टिस चाहिँ यो सबै गर्नु होला। सुरुदेखि नै पोइन्ट वाइज बनाएर तपाईहरुले त्यसलाई चाहिँ याद गर्दै त्यसलाई चाहिँ प्र्याक्टिस गर्दै नहेकिन प्र्याक्टिस गर्दै तपाईहरुले चाहिँ अगाडि बढ्न सक्नुहुन्छ। र अर्को रहेको छ यहाँनिर मसँग 2074 मा सोधेको क्वेशन एक्सप्लेन द साइन्टिफिक डेफिनेसन अफ एजुकेसन विथ एक्जाम्पल्स। साइन्टिफिक डेफिनेसन अफ एजुकेसन। अरमा एक्सप्लेन द सोशल फंक्सन अफ एजुकेसन विथ एक्जाम्पल्स। सोशल फंक्सन्स अफ एजुकेसन को बारेमा चाहिँ लेख्नु पर्ने भयो। त्यसैगरी लर्निङ इज अ प्रोसेस अफ प्रोग्रेसिभ बिहेभियर, adoption and teaching is giving information and imparting knowledge. यो learning रहेको छ। Learning is giving information and imparting knowledge. Discuss with examples. त्यसैगरी 3 मा discuss the 5 major functions of teaching model. Or ma discuss the major changes brought by education from rural development SETI project. Discuss the role of family as an agency of education and socialization. Discuss the education for national integration in the context of Nepal. Explain the major changes brought by NESP 1971 in education system of Nepal. Or question ma
Describe the major features of National Education Commission NEC 2049. The indigenous period of Nepalese education was largely dominated by Hindu religion. Explain. त्यसै गरी 8 नम्बरमा रहेको छ discuss the process of development of school improvement plan with examples. यो चाहिँ सर्ट क्वेसन रहेको छ भने त्यसै गरी यहाँ तपाईहरु लङ क्वेसनमा हेर्न सक्नुहुन्छ क्वेसन नम्बर 9 मा discuss participatory mode of socialization with its major characteristics अथवा what is social policy and policy in education. Discuss 4 social policies that Nepal has adopted for equal opportunity of education. Question number 10 ma education is a continuous process of reconstruction and reorganization. Education is a continuous process of reconstruction and recognition. Discuss this statement in relation to objectives and process of education. यो चाहिँ लङ क्वेसन रहेको छ यो चाहिँ 2074 मा सोधेको क्वेसन हो भने त्यसै गरी 2075 मा सोधेको क्वेसन यहाँनिर रहेको छ यहाँ तपाईहरु यो सर्ट क्वेसन हेर्न सक्नुहुन्छ एजुकेसन इज the natural, harmonious and progress development of man's innate power. Discuss this statement in relation to meaning of education. Or question ma compare and contrast the progressive and conservative functions of education. यो चाहिँ रहेको छ त्यसैगरी 2 नम्बरमा रहेको छ नि र Describe the 3 major factors that contributed teaching to be developed as a profession. Or question ma describe the importance of training for making an effective teacher. Explain the main characteristics of a model of teaching. 5 number ma specify the steps of micro teaching and explain one of them with example. 5 ma discuss the role of education for national integration with reference to Nepal. 6 ma discuss analytically the objective of education according to idealism. 7 ma explain why Rana period is known as the opposition of education in Nepal. Or question ma enumerate the major role of NEC in the field of Nepalese education. 8 ma discuss SIP with example as an important aspect for the development of school. यो चाहिँ सर्ट क्वेसन रहेको छ भने लङ क्वेसनमा चाहिँ explain the major areas of education for all 2015 program and present the strategies for any one area in brief. लङ क्वेसन के 10 मा रहेको छ differentiate non formal education from formal education and justify the need of non-formal education in the context of Nepal. यसकै अर्को क्वेसनमा explain with examples the role of teacher and student according to idealistic and pragmatic education in the context of Nepalese school education. यो चाहिँ क्वेसन नम्बर 10 9 10 लङ क्वेसन रहेको छ 2075 मा सोधेको क्वेसन अब म तपाईहरुलाई 2076 मा सोधेको क्वेसनहरु चाहिँ शेयर गर्ने छु यो चाहिँ तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ 1 नम्बरमा तपाईले मेरो भोइसलाई म्युट गरेर तपाईले चाहिँ यसलाई आरामले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ अथवा सुरुमा तपाईले चाहिँ सबै सुनेर मैले यो जुन क्वेसनहरु भनिरहेको छु तपाईलाई जुन आउँछ जस्तो लाग्छ तिनीहरुलाई चाहिँ तपाईले चाहिँ स्किप गर्नुहोस् र अरु जुन तपाईलाई डिफिकल्ट लाग्छ त्यो क्वेसनहरुलाई चाहिँ तपाईले चाहिँ आरामले प्र्याक्टिस गर्नु होला
वानमा रहेको छ इलाबोरेट द ब्रोडर मिनिङ अफ एजुकेसन विथ सुइटेबल इक्जाम्पल्स ब्रोडर मिनिङ अफ एजुकेसनको बारेमा तपाईँले थाहा पाउनुपर्ने भयो अनि इलुस्ट्रेट मेन फिचर्स अफ अ प्रोफेसन इज एजुकेसन अ प्रोफेसन वाइ A large number of children are still out of formal education system. What types of education will be suitable to include them in mainstream education and why? त्यसकै अर्को क्वेसनमा what is competency based learning? Is it essential in the context of Nepal? Why? त्यसैगरी 4 नम्बरमा introduce epistemology as a field of philosophy. Why a teacher need to study epistemology? Compare educational objectives mentioned in idealism and naturalism. Or question ma compare and contrast teachers' role in naturalism and realism. 6 नम्बरमा तपाईहरु हेर्न सक्नुहुनेछ यहाँनिर describe mode of socialization. Which mode of socialization is better in our school context? Elaborate active agencies of socialization. Why peer group is most active agency of socialization? Or question ma introduce school sector reform plan SSRP and describe its program for quality development of school education. 8 number the indigenous period of Nepalese education was largely dominated by Hindu religion. Explain. यो चाहिँ short question रहेको छ भने long question मा चाहिँ explain main characteristics of distance mode of education. How distance model of education is beneficial for present context of Nepal. Give suitable logic. Describe aim of education and educative process of pragmatism. Is the education process described by pragmatism suitable in education system of Nepal? Why? Suppose you are a teacher of secondary level. More than 50% students failed in SE secondary education examination in your subject. How will you increase pass percentage in your subject? Propose an applicable plan. यो चाहिँ लङ क्वेसन रहेको छ यो चाहिँ तलको चाहिँ एउटा फ्री राइटिङ भनौँ न फ्री राइटिङ जस्तै दिएको छ तर यो चाहिँ तपाईको यो यसमा चाहिँ यो तपाईले चाहिँ प्लान चाहिँ कसरी बनाउनुहुन्छ कसरी आफ्नो स्टुडेन्टलाई पास गराउनुहुन्छ भन्ने स्ट्र्याटेजिजहरु प्लानहरु लेसन प्लानहरु चाहिँ यहाँनिर चाहिँ यो यसरी रहेको छ त्यो अनुसार चाहिँ तपाईले चाहिँ लेख्नुपर्ने हुन्छ यो रहेको थियो लङ क्वेसनको 9 र 10 मा त्यसैगरी तपाईहरुलाई म अन्तिम अब 77 मा सोधेको क्वेसनहरु शेयर गर्ने छु यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ 1 नम्बरमा introduce non-formal education. Why non-formal education system is essential in Nepali context. Describe social aims of education with suitable examples. Introduce aim of education according to naturalism. Are aims of education mentioned by naturalism suitable in present context? Why? Or differentiate between philosophical premises of realism and idealism. Question 4 school is a formal agency of socialization. Support this statement with suitable examples. What are the differences between permissive and repressive mode of socialization? With which mode of socialization do you recommend it? Why? Or question ma how education helps to preserve environment? Explain with example.
6. Critically discuss teachers' role in education mentioned by idealism. Is the educative process suggested by pragmatism applicable in our context? Why? Describe major features of education during indigenous period. Or questionमा introduce major recommendation on structure of education provided by Nepal National Education Planning Commission NNEPC 2011. त्यसै गरी यहाँ मसँग चाहिँ लङ क्वेसनमा राखेको छ अ लार्ज नम्बर अफ चिल्ड्रेन ड्रप आउट बिफोर completing basic level of education. What are the causes behind the dropout? What policy and plan will be appropriate to help them complete at least basic level of education? त्यसै गरी 10 मा elaborate educative processes of realism. Are these processes applicable in our context? Why or why not? Or questionमा children in our social context are still in the danger of violence. How formal education can help them to be safe from violence? Suggest your idea with examples. यो चाहिँ लङ क्वेसन रहेको छ यो क्वेसनहरु चाहिँ यसमा चाहिँ अलिकति तपाईहरुलाई चाहिँ अलिक घुमाएर चाहिँ दिएको छ तर यसलाई अलि तपाईले बुझेर चाहिँ आफ्नै तरिकाले चाहिँ तपाईले चाहिँ यसलाई चाहिँ मिलाएर चाहिँ लेख्न सक्नुहुनेछ यो तपाईले चाहिँ यसमा यहाँ फर्मल एजुकेसनलाई चाहिँ यसमा चाहिँ फर्मल एजुकेसन सम्बन्धी चाहिँ रिलेट भएर चाहिँ तपाईले चाहिँ यो क्वेसनलाई चाहिँ सल्भ गर्नुपर्ने हुन्छ एजुकेटिभ प्रोसेस अफ रियलिजमलाई चाहिँ यसलाई सपोर्ट गरेर मतलब रियलिजमलाई चाहिँ त्यसलाई त्योसँग सम्बन्धित भएर चाहिँ तपाईले चाहिँ यो क्वेसनलाई चाहिँ लेख्नु पर्ने हुन्छ यो चाहिँ क्वेसन चाहिँ अलिकति घुमाएर सबै दिएको छ यसो हुन्छ यो चाहिँ लङ क्वेसन रहेको छ मैले तपाईलाई चाहिँ यो 73 देखि 77 सम्म चाहिँ मैले तपाईलाई क्वेसन शेयर गरे यो चाहिँ तपाईलाई चाहिँ मैले यो मेरो भोइसलाई तपाईले म्युट गरेर चाहिँ यसलाई चाहिँ तपाईले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुनेछ मैले चाहिँ जस्ट तपाईलाई चाहिँ यो रिडिङ गरेर चाहिँ मैले तपाईलाई चाहिँ सुनाइरहेको छु अनि त्यसपछि यो तपाईहरुले यो सबै यो हेर्दा सबै डिफिकल्ट लाग्न सक्छ एकदम यो क्वेसनहरु अलिकति एजुकेसनमा अलिकति गाह्रो जस्तो नि आउँछ तर पनि यो तपाईहरुले चाहिँ प्र्याक्टिस गर्नुभयो भने चाहिँ तपाईलाई चाहिँ सजिलै हुन्छ हरेक युनिटको चाहिँ हरेक युनिटबाट चाहिँ तपाईहरुलाई चाहिँ केही न केही चाहिँ क्वेसनहरु चाहिँ एक दुईवटा क्वेसनहरु चाहिँ लङ क्वेसन सर्ट क्वेसनहरु चाहिँ तपाईलाई सोधिरहेको हुन्छ त्यसको तपाईले चाहिँ पोइन्ट जुन पोइन्ट हरेक युनिटहरुमा जुन पोइन्टहरु छ मतलब टपिकहरु छ त्यसको अब जस्तै टाइप्सहरु भनौं अनि त्यसपछि अर्को टाइप्स बाहेक अनि बाहेक अनि अर्को त्यसको अरु पोइन्ट वाइजहरु जुन लेखिएको हुन्छ त्यो बुकहरुमा तपाईहरुको त्यसमा चाहिँ तपाईले चाहिँ त्यसलाई चाहिँ लिस्ट बनाएर चाहिँ तपाईले चाहिँ त्यसलाई चाहिँ प्र्याक्टिस गर्नु होला जस्तै यही भनेको छ व्हाट इज ट्रेनिङ लिस्ट द 4 मेजर एरियाज अफ ट्रेनिङ लिस्ट 4 मेजर एरियाज अफ ट्रेनिङ फर अ टिचर भनेर यो ट्रेनिङ एरियाज अफ टिचर्स 4 मेजर एरियाज अफ ट्रेनिङ भने यसरी लिस्ट मैले भन्नु खोजेको कि तपाई जुन लिस्टहरु तपाईलाई दिएको हुन्छ बुकमा चाहिँ त्यसको चाहिँ तपाईलाई चाहिँ त्यो चाहिँ तपाईले चाहिँ त्यसलाई चाहिँ प्र्याक्टिस गर्नु होला त्यसलाई चाहिँ मतलब अलि फोकस गरेर त्यसलाई चाहिँ याद गर्नु होला त्यो कुराहरु नै तपाई के रे एक्जाममा चाहिँ सोध्ने सम्भावना चाहिँ बढी हुन्छ र अरु त यसो एजुकेसन एज अ डिसिप्लिन यस्तो कुराहरुलाई चाहिँ तपाईले चाहिँ जस्टिफाई गर भन्ने कुराहरुलाई चाहिँ तपाईले चाहिँ सजिलै चाहिँ जस्टिफाई गर्न सक्नुहुनेछ अनि जुन यो एनईएसपी यो यस्तो यो मेन फिचरहरु रहेको छ यो फिचरहरुलाई चाहिँ तपाईले चाहिँ कण्ठ पार्नै पर्ने हुन्छ यहाँ अरु पनि यहाँनिर दिएको छन् यो एनईएसपी त्यसैगरी एनईसी यसलाई चाहिँ तपाईको यो 6-7 वटा कतिवटा यो छ त्यसलाई चाहिँ तपाईले चाहिँ त्यसको फिचर्सहरु चाहिँ तपाईले 1-2 वटा 3-4 वटालाई चाहिँ तपाईले चाहिँ कण्ठै पार्नु होला
किनकि यो पछिसम्म नै काम लाग्छ। यो सिस्टमहरूलाई चाहिँ एजुकेसन सिस्टमहरूलाई चाहिँ तपाईँहरूलाई चाहिँ कन्ठेमा राख्यो भने पछि पनि तपाईँहरूलाई चाहिँ एकदम सजिलो हुन्छ, याद गर्न सजिलो हुन्छ, पछि पनि रिपिट हुन्छ यिनीहरू सबै। त्यसै गरी यही कुरा मैले तपाईँलाई चाहिँ भन्न चाहिरहेको छु। मेन तपाईँले चाहिँ अब कहाँबाट सुरु गर्ने, केबाट सुरु गर्ने, जस्तो हुन्छ क्वेसनहरू हेर्दाखेरि अब अलि आफूलाई अप्ठ्यारो लाग्न सक्छ, डिफिकल्ट लाग्न सक्छ, कहाँबाट के गर्ने भन्ने जस्तो होला तपाईँहरूलाई। त्यो चाहिँ तपाईँहरूले चाहिँ आरामले एउटा बुक निकाल्नुहोस् होइन, अनि त्यसपछि तपाईँले सुरुदेखि नै प्र्याक्टिस गर्नुभयो भने चाहिँ तपाईँलाई चाहिँ सजिलो हुन्छ। अब चाहिँ तपाईँहरूले चाहिँ एउटा क्वेसन पाउने बित्तिकै यो जुन मैले क्वेसनहरू भने त्यो क्वेसनलाई हेर्नुहोस्, त्यसपछि त्यसलाई चाहिँ आफ्नै तरिकाले त्यसलाई चाहिँ अब बुक पढेर चाहिँ त्यसलाई चाहिँ यादै गर्ने तरिकाले चाहिँ त्यसलाई चाहिँ प्र्याक्टिस गर्दै गर्दै जानु होला। अनि उयो के अरे लिस्टहरू के अरे पोइन्टहरू छ, पोइन्टहरूलाई चाहिँ कन्ठ पार्दै पार्दै जानु होला। सर रिडिङ चाहिँ नगर्नु होला। अब यो रिडिङ गरेर चाहिँ तपाईँलाई चाहिँ अब भ्याउँदा नि भ्याउँदैन होइन। अब रिडिङ गरेर अब टाइम वेस्ट गर्नुभन्दा त्यसलाई चाहिँ पोइन्ट वाइज तपाईँले गरेर नोट बनाएर तुरुन्त नोट बनाएर त्यसलाई चाहिँ कन्ठ पार्दै चाहिँ तपाईँले चाहिँ मेन पोइन्टहरूलाई चाहिँ पढ्दै पढ्दै जानु होला। हुन्छ, मैले तपाईँहरूलाई चाहिँ यो एजुकेसन सब्जेक्टको चाहिँ मैले तपाईँहरूलाई चाहिँ आज क्वेसनहरू सेयर गरेँ। आउने समयमा म अरू सब्जेक्टको क्वेसनहरू पनि सेयर गर्ने नै छु। तबसम्म म तपाईँहरूलाई यो मेरो भिडियोलाई तपाईँहरूले लाइक गरिदिनु होला, अनि त्यसपछि सेयर गरिदिनु होला। अनि अहिलेसम्म तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई तपाईँले सब्सक्राइब पनि गरिदिनु होला।